धरानमा हर्क साम्पाङ परिचित नाम हो। विभिन्न सामाजिक अभियान चलाउँदै आएका उनी अब धरान उपमहानगरपालिकाको मेयर बनेका छन्। हर्क गठबन्धनबाट उम्मेद्वार बनेका कांग्रेसका किशोर राईलाई पराजित गर्दै मेयर बनेका हुन्। खानेपानी आन्दोलन, भ्रष्टाचार विरूद्धको आन्दोलनका अभियन्ता हर्क सर्दो जलाधार बचाउ आन्दोलनका अभियन्ताका रूपमा धरानवासीले चिन्दछन्। अब अभियन्ताबाट उनै हर्कलाई धरानवासीले धरान उपमहानगरको नेतृत्वमा पुर्याएका छन्। यस निर्वाचनमा धरानमा रहेको खानेपानी हाहाकारलाई हर्कले सप्तकोशीबाट पानी ल्याएर धरानवासीलाई खुवाउने प्रतिबद्धता जनाएका छन्। यस चुनावमा धरानमा खानेपानी सबैभन्दा ठूलो एजेण्डा रहेको स्थानीयवासीहरूले बताएका छन्। यसै कारणले खानेपानीको चरण अभाव भोगेका धरानका मतदाताले यसपटक हर्कको लौरो रोजेका छन्। साधारण व्यक्तित्व र आम जनताका समस्या बुझेका हर्कले धरानमा कांग्रेस एमालेका नेताहरूको प्रवृत्तिले धराने जनताले आफूलाई रोज्ने बताएका थिए। उनले चुनावका क्रममा मुख्य गरी दुईवटा बाचा गरेका छन्। पहिलो खानेपानी र दोस्रो बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा सुधार। उनले आफूले स्मार्ट सिटी बनाउने बाचा नगर्ने भन्दै धरानलाई उत्पादनतर्फ लैजाने जसका लागि युवाहरूलाई प्रयोग गर्ने बताएका छन्। साथै उनले चुनावका क्रममा धरानमा खानेपानीको समस्या समाधान गर्न नसके आफू धरानमै नबस्ने समेत बताएका छन्। 2072 सालमा धरान हुँदै जाने 105 मिटरको मदन भण्डारी राजमार्गले धनकुटे रोड किनारका सयौं परिवारलाई उठीवास लगाउने भएपछि आन्दोलन गर्न बनेको संघर्ष समितिमा हर्क सह संयोजक थिए। सानैदेखि विद्रोही स्वभावका हर्क यही अभियानदेखि सामाजिक अभियानमा होमिएका थिए। उनी विक्रमसम्म 2076 धरानको मेयरको उपनिर्वाचनमा पनि उठेका थिए। त्यसबेला उनले केवल 422 मत पाएका थिए। खोटाङको खार्तमछामा 2039 सालमा जन्मिएका हर्क साम्पाङले महेन्द्र बहुमुखी क्याम्पसबाट राजनीति र समाजशास्त्रमा स्नातकसम्म अध्ययन गरेका छन्। पूर्व ब्रिटिस लाहुरेका छोरा हर्कले केही समय धरानमा ट्युसन सेन्टरमा अंग्रेजी र कम्प्युटर पढाए र रोजगारीका लागि 6 वर्षसम्म इराक र अफगानिस्तानमा पनि बिताएका थिए। साहित्यमा रुचि भएका उनी आफै गीत लेख्छन् अनि गाउँछन् पनि। एक दशक अघि मिसिङ हट नामको एल्बम पनि निकालेका छन्।